नमस्कार, यहाँहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको जग्गा माइती नेपालमा रहेको जग्गा हो। 42 फुटे बाटोमा रहेको जग्गा हो। 5 आना जग्गा रहेको छ। जग्गाधनीलाई पैसाको समस्याले अर्जेन्ट बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईँहरूको बिक्रीमा रहेको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब तपाईँहरूलाई यो आजको बिक्रीमा रहेको जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो सुन्दरी जल जाने मेन ठुलो बाटो रहेको छ, हाइवे बाटो। यहाँदेखि थोरै यतातिर हेर्न सक्नुहुन्छ। तपाईँहरूले माइती नेपाल लेखेको छ होइन, यहाँदेखि थोरै अगाडि आउनु होला। यहाँ माइती नेपाल लेखेको बोर्ड देखिहाल्नुभयो होइन, यही माइती नेपाल लेखेको बोर्डदेखि अगाडि आउनु होला है त, थोरै अगाडि आउनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँदेखि थोरै अगाडि आउँदा ठ्याक्क आजको बिक्रीमा रहेको जग्गा यो अगाडिको है त। यो 42 फुटे बाटो रह्यो, मेलम्चीको बाटो रह्यो है त। यो 42 फुटे तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो बाटोको ठ्याक्कै साइडमा 5 आना जग्गा, यही नै हो बिक्रीमा रहेको मोबाइल आकारको जग्गा रहेको छ। यो वरिपरि घेरिएको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वहाँ तलसम्म रहेको छ, यहाँसम्म है त, उत्यो बाँसको डन्डीसम्म रहेको छ, त्योभन्दा माथिको रहेको छ भने यतापट्टि वाल लगाएर घेरिएको छ आफ्नो जग्गा होइन। यताको साँध यहाँनिर पऱ्यो है त, यो बाँसको डन्डी यो चाहिँ साँध पऱ्यो, यहाँदेखि उहाँसम्म जान्छ है त। तपाईँलाई म पर लगाएर देखाउँदैछु, यहाँसम्म आउँछ ल। ठ्याक्क साँध, एउटा साँध यो भयो, जग्गा चाहिँ यही नै हो। मोबाइल आकारको जग्गा रहेको छ, तलदेखि माथि तल लगेरै देखाउँछ है तपाईँहरूलाई, ठ्याक्क लागेर। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ तलतिर ल्याएँ है त तपाईँहरूलाई म। यो तल्लो बाटोमा चाहिँ पर्दिनँ होइन, तल्लो बाटोभन्दा थोरै माथितिर पर्छ है त ल। यता पनि छन् चाहिँ बाटो छ, यो बाटोसम्म होइन, यो छुट्टै अरूको जग्गा पर्छ, डबल मोडा छैन होइन, यहाँसम्म मात्रै हो है त। यो ठ्याक्क यहाँदेखि उहाँसम्म त्यो बाँसको किला छ, त्यहाँसम्म रहेको यो बिक्रीमा रहेको जग्गा यही नै हो। सुन्दर जग्गा रहेको छ मोबाइल आकारको, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ होइन। यहाँ तपाईँहरूले तुरुन्तै घर बनाएर बस्न मिल्छ, एकदमै राम्रो जग्गा रहेको छ। ए तपाईँहरूलाई यो जग्गा मनपर्छ भने सिधै मैले तल जग्गाको लागि सम्पर्क गर्नु भनेर नम्बर राखिदिएको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र यो जग्गाको मूल्य आनाको जग्गाधनले बताए अनुसार 22 लाख राख्नुभएको छ। तपाईँहरूले छिट्टो लिनुहुन्छ भने हल्का मिल्छ है त ल। जग्गा चाहिँ यहीँ हो, यो जग्गाको लोकेसन रहेको छ माइती नेपाल चोक, ऊ त्यो अगाडिको रहेको छ, घाम लागिरहेछ। त्योभन्दा तलपट्टि माइती नेपाल चोक रहेको छ भने त्योभन्दा थोरै माथिर रहेको जग्गा हो। यहाँ माथिनिर तपाईँको भैरव चौर भन्छ, यहाँ माथिनिर मेन बाटो त्यहाँनिर छ, गाडी गुडी रहेको हेर्न सक्नुहुन्छ होइन। त्यहाँदेखि यहाँसम्मको दुरीमा यो मेलम्चीको 42 फुटे बाटो रहेको छ है, यो मेलम्चीको 42 फुटे बाटो रहेको छ। 42 फुटे बाटोमा बिक्रीमा रहेको जग्गा यही नै हो ल। अब तपाईँहरूलाई यो बाटोको दृश्य पनि देखाउँछु अगाडिको। अगाडि यो दक्षिण मोडा फर्केको, बेलुका अस्ताउँदासम्म घाम लाग्छ, एकदमै तपाईँहरूले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ, बेलुकासम्म घाम लाग्छ है त। यो बाटो रह्यो 42 फुटे बाटो, यो मेलम्चीको बाटो रह्यो, हेर्न सक्नुहुन्छ होइन, माथिसम्म ओ माथिसम्म छ यो बाटो, यो 42 फुटे बाटो। तपाईँहरूलाई यो जग्गाको सम्पूर्ण जानकारी राखिसकेको छु ल। अन्तिममा तपाईँहरूलाई यो जग्गाको मूल्य फेरि एकचोटि भनिदिन चाहे, आनाको 22 लाख राख्नुभएको छ, छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ तपाईँहरूलाई। यो जग्गाको लागि तल मैले नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र यो जग्गा गोकर्णेश्वर नगरपालिका, काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकामा रहेको जग्गा हो है, माइती नेपाल चोक नजिकै रहेको जग्गा हो। यो क्षेत्रफल 5 आना रहेको छ, दक्षिण मोडा गरेको 5 आना जग्गा रहेको छ है त। तुरुन्तै किनेर तुरुन्तै घर बनाएर बस्न सक्नुहुन्छ, एकदमै राम्रो जग्गा रहेको छ। र तपाईँहरूलाई यो जग्गा के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला होइन।
र डाइरेक्ट मन पर्यो भने तल डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। हस्त, नमस्ते, धन्यवाद।